देशभर थपिए 3125 जना कोरोना संक्रमित, थप 23 जनाको मृत्यु। कर्णालीमा एमालेका 4 सांसद पदमुक्त हुँदा मुख्यमन्त्री शाही सुरक्षित भए। काठमाडौँवासीको मेलम्ची सपनामा फेरि तुस्तरापात, एकपछि रूपमा अघि बढे केपी ओली। एकता प्रयास भाड्न खोजेको माधव नेपाल समूहको आशंका। पूर्व माओवादी नेताहरूको सांसद पुनर्बहाली गर्न सर्वोच्चले दिएन अन्तरिम आदेश। न्यूनतम साझा कार्यक्रमपछि मात्र मन्त्री परिषद विस्तार गरिने। प्रहरीको युनियन मिसन छनौट परीक्षाको प्रश्नपत्र लिक भएको आशंका। सुजिता ठाकुर हत्या आरोपमा उनकै बाबु पनि पक्राउ परे। सांसदहरूले भने बिना अध्ययन आयोजना बनाउँदा मेलम्चीमा क्षति। फ्लोर क्रस गर्ने कर्णालीका 4 सांसदलाई एमालेले गरेको कारबाही सदर गरियो। सरकारका प्रेस स्वतन्त्र प्रति प्रतिबद्ध छ भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। फेरि कडा लकडाउन गर्ने सरकारको निर्णय। राष्ट्रिय परीक्षा बोर्डले भने कक्षा 12 को परीक्षा स्थगित भएको छैन। युवाहरूलाई समेटेर महाधिवेशनमा टिम बनाउँछु भन्दै शशाङ्क कुरेलाको भनाई। एमालेमै फर्किन लुम्बिनी प्रदेशसभा सांसद ओली। अगस्तको अन्तर्राष्ट्रिय उडान तालिका सार्वजनिक, सातामा 67 वटा उडान हुने। भवानी अस्पतालमा तोडफोड तथा चिकित्सकमाथि आक्रमणमा संलग्न 5 जना विरुद्ध उजुरी। मुख्य प्रशिक्षक अल्मुतारीले मागे माफी। बालटारमा देउबा प्रचण्ड र यादवबीच छलफल भयो। मन्त्रीले देशलाई घाटा हुने काम गरेमा कर्मचारीले सिधै हुन्न भन्नुपर्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। एमालेले गठन गर्यो 9 विभाग, स्कुल विभाग प्रमुखमा केपी ओली। दुर्गेश थापा भन्छन् प्रतिष्ठानको व्यतिथिबारे धेरै थाहा छ, केही दिनमा बोल्छु। एमाले फुटाउन पुग्ने संख्या जुटाउन खोज्दै माधव नेपाल। काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञामा थप कडाई, मास्क नलगाउनेलाई जरिवाना, लाइसेन्सका लागि ट्रायल खुलाउने तयारी। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमाको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 3125 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 10,613 नमुनाको पीसीआर परीक्षणमा 2,679 र 3,198 एन्टिजेन परीक्षण गर्दा 846 जना गरी 3,125 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 23 जनाको मृत्यु भएको छ भने 1,195 जना निको पनि भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,62,432 पुगेको छ। तीमध्ये 9,898 जनाको मृत्यु भएको छ भने हालसम्म 6,58,122 जना निको भएका छन्। मन्त्रालयका अनुसार देशभर रहेका सक्रिय संक्रमित मध्ये 28,405 जना होम आइसोलेसनमा रहेका छन् भने यस्तै 3,224 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 690 जनाको आइसियु र 175 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थपिएका संक्रमित मध्ये 770 जना काठमाडौँ उपत्यकाका रहेका छन्, जसमा काठमाडौँ जिल्लाका 556, ललितपुरका 115 र भक्तपुरका 79 जना संक्रमित रहेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेले आफ्ना 4 सांसदलाई गरेको कारबाही सदर भएसँगै कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकार सुरक्षित भएको छ। प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले सांसदहरू प्रकाश ज्वाला, अमर बहादुर थापा, नन्दसिंह बुढा र कुर्मराज शाहीलाई पदमुक्त गर्न 27 जेठको अन्तरिम आदेश खारेज सोमबार गरेको हो। यससँगै एमालेका 4 सांसद फेरि पदमुक्त भएका छन्। 3 वैशाखमा शाही नेतृत्वको सरकार जगाउन फ्लोर क्रस गरेका उनीहरू 14 वैशाखमा पदमुक्त भएका थिए भने एमालेले गरेको कारबाहीका आधारमा प्रदेशसभा सचिवालयले ज्वाला, थापा, बुढा र कुर्मराज शाही पदमुक्त भएको सूचना दिएको थियो। तर केन्द्रीय कमिटिको सट्टा 10औं महाधिवेशन आयोजक कमिटिले लेखेको कारबाही नमिलेको भन्दै न्यायाधीश प्रकाश मान सिंह राउतको एकल इजलासले 27 जेठमा पदमुक्त भएका 4 सांसदलाई पुनर्बहाली गर्न आदेश दिएको थियो। यो आदेशसँगै प्रदेशसभाको समीकरण फेरिन पनि प्रदेशसभा 39 सदस्यीय भएर सरकार संकटमा पर्यो। फ्लोर क्रस गरी सरकारमा सहभागी 3 मन्त्री अमर बहादुर थापा, नन्दसिंह बुढा र कुर्मराज शाहीले मुख्यमन्त्रीलाई साथ दिने बताए पनि वैधानिक रूपमा उनीहरू एमालेका सांसद रहेका थिए। विशेष गरी कर्णालीमा एमालेका 4 सांसद पदमुक्त हुँदा मुख्यमन्त्री शाही सुरक्षित भएका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सांसदहरूले तयारी पनि सुरु गरेका कारण मेलम्ची खानेपानी आयोजनाले अहिले ठूलो क्षति बेहोर्नु परेको बताएका छन्। आयोजना स्थल क्षेत्रको भौगोलिक अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कन जस्ता पूर्ण कार्यमा हेलचेक्राइ गरेका कारण अहिले मेलम्ची आयोजनाले ठूलो क्षति बेहोर्नु परेको उनीहरूले बताएका छन्। सोमबार प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले बाढी पहिरोका कारण मेलम्ची खानेपानी आयोजनामा भएको क्षतिबारे खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी आयोजना विकास समितिका अधिकारीहरूसँग छलफल समेत गरेको थियो। छलफलमा सांसदहरूले मेलम्ची आयोजनाको मुहान क्षेत्रको भौगोलिक अध्ययन नभएकै कारण अहिले समस्या देखिएको पनि बताएका छन् कि हामीले मेलम्ची आयोजना छनौट गर्नु अघि गर्नुपर्ने पूर्व कार्यको सबै प्रक्रिया अवलम्बन गरेका थियौं भने मेलम्ची आयोजना माथिको भूभागबारे केही हेरिएन। हेरिएको भयो आयोजनाबाट छनौट हुन्थ्यो त भन्दै नेकपा एमालेका सांसद गणेश कुमार पहाडीले प्रश्न समेत गरेका छन्। त्यसैगरी 2041 सालमा प्रारम्भिक अध्ययन हुँदा मेलम्चीको पानी काठमाडौँमा आउने कुरा काठमाडौँवासीको लागि सपना जस्तै भएको थियो। 36 वर्षको प्रतीक्षापछि गत चैतमा सपना साकार त भयो, तर त्यसले ल्याएको खुशी 2 महिना पनि टिक्न सकेन। गत असार 1 गतेको बाढीले क्षतिग्रस्त आयोजनालाई शनिबार फेरि आएको बाढीले अनिश्चयतर्फ धकेलिदिएको छ। यो दुर्दशालाई काठमाडौँमा मेलम्चीको पानी चाखिसकेका उपभोक्तालाई थप निराश समेत बनाइदिएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले माओवादी केन्द्रबाट निष्कासनमा परेका एमालेका नेताहरूको सांसद पद पुनर्बहाली गर्न अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सोमबार न्यायाधीश ईश्वर प्रसाद
खतिवटाको इजलासले एमाले नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशंकर चौधरीको संसद पद पुनर्बहालीको अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। स्पष्टीकरणको मौका दिई संसद पदबाट हटाएको देखिएको भन्दै सर्वोच्चले अन्तिम सुनवाईका बेलामा बाँकी विवाद निरूपण हुने भनी अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। फागुन 23 गते सर्वोच्च अदालतको फैसलाले नेकपा एमाले र माओवादी केन्द्र वियुतिपछि यी 4 नेताले आफूहरू एमालेमै रहने बताएका थिए। नेकपा एमालेमा पनि उनीहरूलाई केन्द्रीय समितिमा मनोनित गरिएको थियो। उनीहरू पार्टीमा नफर्किएपछि माओवादी केन्द्रले उनीहरूलाई निष्कासन गरी सँगै संसद सचिवालयमा जानकारी गराएपछि संसद पदबाट पदमुक्त भएका थिए। पदमुक्त भएको लामो समयपछि उनीहरू आफूहरूले माओवादी केन्द्र परित्याग नगरेको, आफूलाई स्पष्टीकरणको मौका नदिएको र आफूहरूलाई कारबाही गर्ने माओवादी केन्द्रको कमिटी वैधानिक नरहेको भन्दै रिट लिएर सर्वोच्च अदालत समेत पुगेका थिए। विशेष गरी पूर्व माओवादी नेताहरूको संसद पद पुनर्बहाली गर्न सर्वोच्चले अन्तरिम आदेश दिएको छैन। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, महोत्तरीको लहरपट्टी नगरपालिका 7 ब्रह्मपुरकी सुजिता ठाकुरको हत्याको घटना अनुसन्धानका लागि प्रहरीले उनका बाबु कामेश्वर पाण्डेलाई पनि पक्राउ गरेको छ। जेठ 20 गते राति भएको सुजिताको हत्यामा बाबुको संलग्नता देखिने केही प्रमाण फेला परेकाले पक्राउ गरेको प्रहरीले जनाएको छ। महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी प्रकाश विष्टले सुजिताका बाबुले उनको हत्याका लागि देवर रुपेशलाई उक्साएको तथा फेला पारेको बताएका छन् भने अनुसन्धानका क्रममा यस्तो अडियो फेला परेको छ भन्दै डीएसपी विष्टले भनेका छन्। सुजिताको हत्यापछि देवर रुपेशले जेठ 25 गते सुजिताका बाबु कामेश्वरलाई जानकारी समेत गराएको पाइएको प्रहरीको भनाइरहेको छ भने मेरो छोरी बदमाश भइसकी, इज्जत प्रतिष्ठा फाले भनेर मार्ने काममा उनको सहमति दिएको जस्तो देखिन्छ भन्दै विष्टले भनेका छन्। रुपेशले हत्या गरेर जानकारी गराएपछि कामेश्वरले हत्याको घटना लुकाउन रुपेशसँग बार्गेनिङ गरेको देखिएको पनि विष्टले बताएका छन्। सुजिताको हत्याको खबर पाएपछि कामेश्वरले बच्चाको नाममा जग्गा राखिदिनु पर्ने भनेर बार्गेनिङ गरेको र केही सिप नलागेपछि अरू व्यक्ति मार्फत प्रहरीमा आएको देखिएको डीएसपी विष्टले बताउनु भएको छ। विशेष गरी सुजिता ठाकुर हत्या आरोपमा उनकै बाबु पनि पक्राउ परेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले परीक्षा स्थगितको कुनै पनि निर्णय नभएको भन्दै भ्रममा नपर्न विद्यार्थीहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय परीक्षा बोर्डले सदस्य सचिव दुर्गा आर्यालले भने अनुसार अहिलेसम्म परीक्षा स्थगित गर्ने निर्णय भएको छैन। विद्यार्थी अन्यलमा नपर्न अनुरोध गर्न चाहन्छु भन्दै उनले बताएका छन्। कक्षा 12 को परीक्षा हुन अझै 2 हप्ता बाँकी रहेकाले परीक्षा बारे अहिले नै निर्णय गर्न नसकिने उनले बताएका छन्। अझै परीक्षा हुन 2 हप्ता बाँकी छ। यो हप्ता हामी परिस्थिति हेर्छौं, त्यसपछि थप छलफल गरेर निर्णय लिन्छौं। सदस्य सचिव आर्यालले भने विद्यार्थी अन्यलमा नपरी परीक्षाको तयारीमा जुट्न आग्रह गर्न चाहन्छु भन्दै बताएका छन्। अहिले सञ्चालन भइरहेको परीक्षा नियमित हुने र तयारीका साथ बाँकी परीक्षाहरू पनि तोकेको समयमा नै हुने उनको भनाइरहेको छ भने सोमबार विश्व पत्रकार संघको छलफलका क्रममा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले कोभिड-19 को तेस्रो लहरको संक्रमण बढ्दै गए शिक्षा मन्त्रालयसँग परामर्श गरी आन्तरिक मूल्याङ्कन गर्न सकिने बताएपछि परीक्षाबारे विद्यार्थीमा भ्रम पर्न गएको हो। विशेष गरी कक्षा 12 को परीक्षा स्थगित भएको छैन भन्दै राष्ट्रिय परीक्षा बोर्डले भनेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाले थप कडाइका साथ लम्ब्याउने तयारी भएको छ। सोमबार बसेको जिल्ला संकट व्यवस्थापन केन्द्र डीसीसीएमसी को बैठकले उपत्यकामा खुकुलो निषेधाज्ञासँगै कोरोना संक्रमण फैलिन थालेपछि थप कडाइका साथ निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी सीडीओ कालीप्रसाद पराजुलीले कोरोना संक्रमण फैलिन थालेपछि निषेधाज्ञामा थप कडाइ गर्ने निर्णय भएको बताएका छन्। उनले भनेका छन्, अब आजदेखि नै अनुगमन थाल्दै सार्वजनिक स्थानमा भिडभाड गर्ने र मास्क नलगाउनेलाई जरिवाना तथा कानुनी कारबाही गरिनेछ भन्दै उहाँले बताउनु भएको छ। वैशाख 16 गतेदेखि जारी निषेधाज्ञा साउन 20 गते मध्यरातमा सकिँदैछ। त्यसैगरी दर्शकवृन्द, नेपाल सरकारले स्मार्ट लकडाउनको पनि तयारी थालेको छ। यसबारेमा तपाईहरुलाई हामीले पहिलेका रिपोर्टहरुमा पनि जानकारी दिइसकेका छौं। स्मार्ट लकडाउनको सुरुवात नेपाल सरकारले कहिले गर्ने यसबारे भने थाहा छैन, तर नेपाल सरकारले लकडाउन यानि कि निषेधाज्ञा अवधि सकिएका जिल्लाहरूमा भने निषेधाज्ञा थप गर्ने निर्णय समेत गरेको छ। कोरोना संक्रमण फेरि बढ्न थालेपछि निषेधाज्ञा थप गर्ने नेपाल सरकारले निर्णय गरेको छ। यसबारेमा केही थप जानकारी आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले भदौबाट सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन र ट्रायल लिने तयारी गरेको छ। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि निषेधाज्ञा जारी भएसँगै रोकिएकाको आवेदन र ट्रायल लिने कार्यलाई सुचारू गर्न खोजिएको हो। भदौको पहिलो साताबाट लाइसेन्सका लागि ट्रायल खुलाउने तयारी गरेको यातायात व्यवस्था विभागले गत चैत 19 गते लिखित तथा ट्रायल परीक्षाको नयाँ व्यवस्था लागू गर्न लाइसेन्स परीक्षा सञ्चालन कार्यविधि निर्देशिकाको स्वीकृति भएको थियो। सो कार्यविधि निर्देशिका 2078 जेठ 1 गतेदेखि लागू भए पनि निषेधाज्ञाका कारण कार्यान्वयनमा आउन सकेको छैन। निर्देशिका अनुसार परीक्षार्थीले ट्रायलमा 70 अङ्क ल्याए लाइसेन्स प्राप्त गर्न सक्नेछन् भन्दै बताइएको छ। विशेष गरी लाइसेन्सका लागि ट्रायल खुलाउने तयारी गरिएको छ। अनुसारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले दल विभाजन गर्न आवश्यक संख्या पुर्याउने कसरत थालेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग विवाद बढेर मिल्ने सम्भावना नदेखेपछि नेता नेपालले आफ्नो समूहमा बढी भन्दा बढी सांसद र नेताहरू तान्ने प्रयास गरिरहेका छन्। माधव नेपालको साथमा अहिले प्रतिनिधि सभाका 22 सांसद रहेका छन् भने उता राष्ट्रिय सभामा वामदेव गौतम बाहेक 9 सांसदको साथ नेपाललाई रहेको छ। माधव नेपाललाई साथ दिएका दोस्रो पुस्ताका सहित 10 जना प्रतिनिधि सभा सदस्य छन् भने पार्टी विभाजन भएको अवस्थामा कता खुनले टुङ्गो गरिसकेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले साउन 3 गते विश्वासको मत लिँदा नेता नेपाल पक्षका 3-10 नेता मतदानमा सहभागी भएका थिएनन्। तर अहिले तिनै 10 नेताहरू नेता नेपाललाई एमालेमै राखेर लैजाने क्रियाशील छन्। दोस्रो पुस्ताको अनेक जोडबलले पनि एमालेमा कुरा मिल्न सकेको छैन। केपीसँग मिल्न नेपाल पक्ष प्रस्ताव लिएर गएका दोस्रो तहका 3 नेताहरूलाई उल्टे नेपालले 16 बुँदा दिएका छन्। 3 बुँदामा जेठ 2 2075 मा फर्किनेदेखि माओवादी त्यागेर एमाले प्रवेश गरी फेरि माओवादी हुन खोजेकाहरूको
प्रश्नको चित्तबुद्ध जवाब समेत खोजिएको छ। नेता नेपालले दिएका ती बुदामा नेताहरूको हैसियत, वरियता, चुनावमा टिकट वितरणको प्रसङ्ग समेत उल्लेख गरिएको छ। विशेष गरी एमाले फुटाउन पुग्ने संख्या जुटाउन खोज्दैछन् माधव नेपाल। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, गायक तथा मोडेल दुर्गेश थापालाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले संस्थागत बहिष्कार गर्ने निर्णय गरेको छ। दुर्गेशले केही दिनअघि आपत्तिजनक शब्द राखेको गीत सार्वजनिक गरेपछि प्रतिष्ठानले यस्तो निर्णय गर्ने बताएको हो। तर प्रतिष्ठानले निर्णय भने सार्वजनिक गरिसकेको छैन। प्रतिष्ठानका एक पदाधिकारीका अनुसार निर्णयमा अझै छलफल भइरहेको र केही दिनमा सार्वजनिक गरिने बताइएको छ। बैठकले अन्य केही निर्णय पनि गरेको ती पदाधिकारीले जानकारी दिएका छन्। अबदेखि दुर्गेश थापालाई प्रतिष्ठानको आजीवन सदस्यबाट निलम्बन गर्ने, सेवा सुविधाबाट वञ्चित गर्ने, प्रतिष्ठानको कुनै पनि कार्यक्रममा नबोलाउने, प्रतिष्ठानका कुनै पनि सदस्यले दुर्गेशसँग गीतमा सहकार्य नगर्ने, मेला महोत्सवमा नबोलाउने गरी प्रतिष्ठानका जिल्ला शाखा एवं आयोजकलाई आग्रह गर्ने निर्णय समेत भएको छ। प्रतिष्ठानले दुर्गेशले सार्वजनिक गरेको गीत त्यसको मर्म विपरीत रहेको र गीतले कला संस्कृतिमाथि प्रहार गर्ने ठहर गर्दै आपत्तिजनक शब्दहरू फेरबदल गरी प्रस्तुत हुन आग्रह गर्दै पत्र नै काटेको थियो। तर प्रतिष्ठानको पत्रलाई व्यवस्था गर्दै दुर्गेशले गीत सार्वजनिक गरेका हुन्। यता प्रतिष्ठानले संस्थागत बहिष्कार गरेपछि दुर्गेशले आफ्नो प्रतिक्रिया जनाएका छन्। उनले हामीसँग कुरा गर्दै यस निर्णयप्रति आफ्नो कुनै पनि चित्त दुखाइ नरहेको समेत बताएका छन् भने संस्था अदालत होइन, घर हो। उनीहरू गर्दै गरून्। उनीहरू आफू भित्र बसेर निर्णय गर्छन्, मलाई सोध्दैनन्। तर पनि मलाई नो प्रब्लम, म आफ्नो बाटोमा गरेर खाने हो। मैले कहिले दोहोरी गाएको छु र म हिपहप टाइपको मान्छे हो, मैले मोडर्न टाइपको गीत गाउने हो भन्दै थापाले भनेका छन्। विशेष गरी लोकदोहोरी प्रतिष्ठानको विधिबारे धेरै थाहा छ, केही दिनमा बोल्छु भन्दै दुर्गेश थापाले भनेका छन्। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतारीले माफी मागेका छन्। आफ्नो अभिव्यक्तिलाई दिएर विवाद भएपछि उनले सार्वजनिक रूपमा माफी मागेका हुन्। उनले नेपालमा खेलाडीसँगै खेलकुद पदाधिकारीहरूको मानसिकता पनि परिवर्तन हुनुपर्ने अभिव्यक्ति दिएपछि विवाद भएको थियो। मुख्य प्रशिक्षकले यसरी बोल्नु अनुशासन उल्लङ्घन गरेको भन्दै अखिल नेपाल फुटबल संघ इन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङ लगायतले कारबाहीको माग समेत गरेका थिए। प्रशिक्षक अल्मुतारीले भने आफूले पछिल्लो 3 दशकमा नेपाल र अरू एसियाली देशहरूको फुटबल कसरी विकास भएको छ भन्ने मात्र बताउन खोजेको स्पष्टीकरण समेत दिएका छन् भने उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, मेरो शुभेच्छक र फुटबललाई माया गर्ने परिवारसँग छलफल गर्दा मेरो भनाइको गलत अर्थ लागेको महसुस भएको छ, त्यसप्रति म क्षमा चाहन्छु। उनले अघि भनेका छन्, नेपाली जनता विशेष गरी पूर्व खेलाडी र प्रशिक्षक वा जसले मेरो सोचबारे गलत बुझे उनीहरू सबैप्रति क्षमा प्रार्थी छु। आफूले कोही कसैप्रति पनि गलत नियत नराखेको र नेपाली फुटबल टिमसँग जोडिन पाएकोमा खुसी रहेको समेत मुख्य प्रशिक्षक अल्मुतारीले बताएका छन्। विशेष गरी मुख्य प्रशिक्षक अल्मुतारीले माफी मागेका छन्। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, लुम्बिनी प्रदेशसभा सांसद विमला कुमारी खत्री ओलीले आफू नेकपा एमालेमै फर्किएको बताएकी छन्। सोमबार विज्ञप्ति प्रकाशित गरी उनले आफूले सुरेश चिन्हबाट निर्वाचनमा प्रतिस्पर्धा गरी विजय हासिल गरेको भन्दै एमालेमै फर्किएको पनि बताएकी छिन्। तत्कालीन नेकपा एमालेबाट प्रदेशसभा सदस्य निर्वाचित उनले एमाले र माओवादी बिउतिएपछि माओवादी केन्द्र रोजेकी थिइन्। मैले सुरेश चिन्हबाट चुनाव जितेको र अहिले सुरेश चिन्ह एमालेको रहेकाले एमाले छाडेर माओवादी रोज्ने कुरा पनि कानुनी रूपमा ठिक नभएकाले एमालेमै रहेको स्पष्ट पार्न चाहन्छु भन्दै उनले भनेकी छिन्। नेकपा एमाले र माओवादी केन्द्र एकता भएपछि नेकपाको चुनाव चिन्हबाट म चुनावमा उम्मेद्वार भएको हो। पार्टी विभाजनपछि म नेकपा एमालेको संसदीय दलको बैठकमा उपस्थित भएको र पार्टी एक दाङ जिल्ला कमिटीको सदस्यको हैसियतले समेत बैठकमा सहभागी भएकाले कुनै भ्रममा नपर्न हुन सबैमा आग्रह गर्दछु भन्दै उहाँले बताउनु भएको छ। दाङ निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित उत्तम कुमारी ओलीको मृत्यु भएपछि उनकी पत्नी विमला उपनिर्वाचनमा विजय भएकी थिइन् भने उनी नेकपा एमालेमा फर्किएपछि 80 सदस्यीय प्रदेशसभामा नेकपा एमालेको सांसद संख्या 39 पुगेको छ। विशेष गरी लुम्बिनी प्रदेशकी सांसद ओली एमालेमै फर्केकी छिन्। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, अर्थमन्त्री जनार्दन शर्माले वर्तमान सरकार प्रेस स्वतन्त्रता र नागरिक अधिकारप्रति प्रतिबद्ध भएको बताएका छन्। सत्तारूढ गठबन्धन प्रेस स्वतन्त्रताको पक्षमा दृढतापूर्वक उभिने पनि उनले बताएका छन् भने सोमबार आफ्नो स्वागतमा नेपाल पत्रकार महासंघले गरेको कार्यक्रममा अर्थमन्त्री शर्माले भनेका छन्, आज बनेको गठबन्धन र गठबन्धन सरकार सञ्चार क्षेत्रको प्रेस स्वतन्त्रताको पक्षमा दृढतापूर्वक उभिन्छ र उभिनेछ। सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध भन्ने कुरामा म स्पष्ट पार्न चाहन्छु। नागरिक अधिकारको लागि यो पनि सरकार प्रतिबद्ध छ भन्दै उहाँले बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले विगतको सरकारले कतिपय कुराहरू कार्यान्वयन हुन नसक्ने गरी घोषणा गरेको भन्दै आफूहरूले अध्ययन गरिरहेको समेत बताएका छन्। सकारात्मक कुराहरूलाई स्थापित गर्दै कार्यान्वयनमा लैजाने र भनेका कुराहरूलाई सुधार गर्दै लैजाने उनले स्पष्ट समेत पारेका छन्। प्रसादमा अर्थमन्त्री जनार्दन शर्माले कुनै पनि मन्त्रीले जान वा अनजानमा देशलाई घाटा हुने कुरा गर्दा त्यसलाई कर्मचारीले सिधै हुन्न भन्न सक्नुपर्ने समेत बताएका छन्। आफूले मन्त्रालयमा त्यस्तो कर्मचारी चाहेको उनको भनाइरहेको छ भने नवनियुक्त अर्थ सचिव मधु कुमार मरासिनीको पदबहाली र निवर्तमान अर्थ सचिव शिशिर कुमार ढुङ्गानाको विदायका लागि सोमबार मन्त्रालयमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। मन्त्रालयमा टेबलको शासन चलाएर हुँदैन, अत्यावश्यक महत्त्वपूर्ण विषयमा एउटै टेबलमा बसेर छिटो काम गर्नुपर्छ। उनले भने मन्त्रीले जान वा अनजानमा देशलाई घाटा हुने कुनै पनि कुरा गर्यो भने त्यसलाई सिधै हुँदैन भन्न सक्नुपर्छ। म त्यस्तो कर्मचारी चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। महालेखा नियन्त्रकको कार्यालयबाट मरासिनीको अर्थ सचिवका रूपमा सरुवा भएका छन् भने निवर्तमान अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा भएका छन्। ढुङ्गाना आगामी 6 महिनापछि सेना निवृत्त हुनेछन्। मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले निवर्तमान सचिवको विदाय र नवनियुक्त सचिवको स्वागत समेत गरेका छन्। विशेष गरी मन्त्रीले देशलाई घाटा हुने कुरा गरे कर्मचारीले सिधै हुन्न भन्नुपर्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ दलहरूबीच सरकारमा न्यूनतम साझा कार्यक्रम ल्याएपछि मात्र
मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूबीच सोमबार बालुवाटारमा भएको छलफलमा मंगलबारसम्म न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने र त्यसपछि मन्त्री परिषद विस्तार गर्ने सहमति भएको हो। प्रधानमन्त्री नियुक्त भएको 3 साता पुग्दा पनि सरकारले पूर्णता नपाएको भन्दै आलोचना भइरहेको छ। तर सोमबार शीर्ष नेताहरूबीच गठबन्धन सरकारका न्यूनतम कार्यक्रमपछि मन्त्रीमण्डल विस्तार गर्ने सहमति भएको कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभएको छ। सडक विस्तार, मन्त्रालय भागभण्डा र सरकारका न्यूनतम कार्यक्रमका बारेमा छलफल भएको हो। उनले भनेका छन्, पहिला न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने र त्यसपछि मन्त्रीमण्डल विस्तार गर्ने समझदारी भएको छ। सोमबार छलफलमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष यादव सहभागी भएका थिए। शीर्ष नेताहरूबीच सरकारलाई प्रभावकारी बनाउने बारे केन्द्रित भएको कांग्रेस महामन्त्री खड्काले बताउनु भएको छ। विशेष गरी न्यूनतम साझा कार्यक्रमपछि मात्र मन्त्री परिषद विस्तार गरिने बताइएको छ भने शेरबहादुर देउबा, प्रचण्ड र उपेन्द्र यादवबीच भेटवार्ता पनि भएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, वीरगञ्जको श्री भवानी अस्पताल तथा रिसर्च सेन्टरमा तोडफोड तथा चिकित्सक र नर्समाथि आक्रमणमा संलग्न 5 जना विरुद्ध प्रहरीमा जाहेरी परेको छ। अस्पतालले वीरगञ्ज महानगरपालिकामा 16 मा बस्ने 32 वर्षीय राकेश राम, 44 वर्षीय अक्षय कुमार राम, परवानीपुर 1 बस्ने 28 वर्षीय भीम राम र नेपाल टेलिकममा सवारी चालक पदमा कार्यरत हवारी विरुद्ध प्रहरी कार्यालय पर्सामा किटानी जाहेरी दिएको अस्पतालका निर्देशक रामराज श्रेष्ठले जानकारी दिनुभएको छ। हवारी बाहेक 4 जनालाई प्रहरीले आइतबार नै पक्राउ गरिसकेको छ भने उनीहरू विरुद्ध अपराधिक उपद्रवको उजुरी परेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता नायब उपरीक्षक ओमप्रकाश खनालले जानकारी दिनुभएको छ। पक्राउ परेका 4 जना विरुद्ध अदालतबाट म्याद थप गरेर अनुसन्धान सुरु गरेका छौं, फरारको खोजी गरिरहेका छौं भन्दै उनले भनेका छन्। चिकित्सक स्वास्थ्यकर्मीमाथि पनि आक्रमण भएको कुरा आएको छ, त्यसबारे पनि अनुसन्धान गर्छौं भन्दै बताइएको छ। विशेष गरी भवानी अस्पतालमा तोडफोड तथा चिकित्सकमाथि आक्रमणमा संलग्न 5 जना विरुद्ध उजुरी परेको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, अगस्त 2021 भर सातामा कुल 67 उडान गर्ने गरी अन्तर्राष्ट्रिय हवाई उडान तालिका सार्वजनिक भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार नेपाली एयरलाइन्सले सातामा 15 र हिमालय एयरलाइन्सले सातामा 13 उडान गर्ने गरी उडान तालिका तय भएको छ। यो तालिका 13 अगस्त 2021 भर लागू हुनेछ भन्दै बताइएको छ। सरकारले पहिलो चरणमा खुला गरेका मुलुकमा अनुमति पाएका कम्पनीहरूले काठमाडौँको गन्तव्य बनाएर उडान गर्नेछन् भने प्राधिकरणका अनुसार नेपाली एयरलाइन्सले दोहाको कतारमा दैनिक उडान गर्ने गरी अनुमति पनि पाएको छ। नेवानीले दुवै अन्तर्राष्ट्रिय विमानस्थलमा साताको 2 सोमबार र बुधबार, मलेसियाको क्वालालम्पुरमा साताको 2 र मंगलबार र शुक्रबार, भारतको नयाँ दिल्लीमा साताको 3, बुधबार र सोमबार, शनिबार र जापानको नारितामा हरेक बिहीबार उडान गर्ने गरी अनुमति पाएको छ भन्दै बताइएको छ। विशेष गरी अगस्तको अन्तर्राष्ट्रिय हवाई उडान तालिका सार्वजनिक गरिएको छ भने सातामा 67 उडान हुने बताइएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, संयुक्त राष्ट्र संघको शान्ति मिसनमा सहभागी हुन जान अघि नेपाल प्रहरीले लिने आन्तरिक परीक्षाको प्रश्नपत्र परीक्षा आगामी बाहिरिएको आशंका गरिएको छ। शनिबार भएको प्रिसेट परीक्षाको प्रश्नपत्र बाहिरिएको आशंकामा छानबिन सुरु भएको हो। यस विषयमा प्रहरी प्रधान कार्यालय युनियन शाखाले छानबिन थालेको प्रहरी प्रवक्ता वसन्त बहादुर कुमारले जानकारी दिनुभएको छ। प्रश्नपत्र बाहिरिएको भन्नेमा परमार्थ भेटेको छैन, तर आशंकामा छानबिन भइरहेको छ भन्दै उनले भनेका छन्। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार प्रश्नपत्र बाहिरिएको गुनासोपछि परीक्षा निर्धारित समयभन्दा 1 घण्टा ढिलो सुरु गरिने समेत बताइएको थियो। एक प्रहरी अधिकृतको दाबी अनुसार परीक्षा हुनुअघि केही प्रहरीको मेसेन्जरमा प्रश्नपत्र पुगेको थियो भने प्रश्नपत्र बनाउने तल्लो दर्जाका अधिकृतहरूले चिन्जानको अफिसरलाई दिएको हुन सक्छ भन्दै उनले भनेका छन् भने यो प्रश्न बनाउनेहरूको गम्भीर गल्ती हो। प्रहरी प्रधान कार्यालयमा शुक्रबार र शनिबार प्रिसेट परीक्षा भएको थियो। यसमा उत्तीर्ण हुनेलाई मात्र मिसनको अन्तरिम परीक्षामा सहभागी गराउने निर्णय गरिएको थियो भने परीक्षामा प्रहरी जवानदेखि प्रहरी वरिष्ठ उपरीक्षक एसपीसम्म सहभागी भएका थिए। विशेष गरी प्रहरी युनियन मिसनको छनौट परीक्षाको प्रश्नपत्र लिक भएको आशंका गरिएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाल कम्युनिस्ट पार्टी एमालेले विभिन्न 9वटा विभाग गठन गरेको छ। सोमबार बसेको पार्टी स्थायी कमिटीको बैठकले विभिन्न विभाग गठन गरेको हो। अध्यक्ष केपी शर्मा ओलीका प्रमुख रहेको 11 सदस्यीय स्कुल विभाग गठन गरिएको छ। उपमहासचिव विष्णु पौडेल प्रमुख रहेको संगठन विभाग, संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङ प्रमुख रहेको संसदीय विभाग गठन गरिएको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभएको छ। त्यसैगरी स्थायी कमिटी सदस्य विष्णु रिमाल प्रमुख रहेको आर्थिक विभाग, भानुभक्त ढकालको नेतृत्वमा पर्यटन प्रवर्धन विभाग, प्रवक्ता गेवालीको नेतृत्वमा प्रसार विभाग, डाक्टर राजन भट्टराईको नेतृत्वमा विदेश विभाग, अग्नि खरेलको नेतृत्वमा निर्वाचन विभाग र देवेन्द्र दाहालको नेतृत्वमा स्थानीय तह विभाग गठन गरिएको छ। यानी कि एमालेले 9 विभाग गठन गरेको छ भने स्कुल विभागको प्रमुखमा केपी ओली रहेका छन्। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आसन्न महाधिवेशनमा युवा नेताहरूको साथ खोजेका छन्। सोमबार काठमाडौँमा युवा नेताहरूको छलफलमा महामन्त्री कोइरालाले 14औं महाधिवेशनमा आफू सभापतिमा उम्मेदवारी दिने जानकारी गराउँदै सहयोगका लागि आग्रह समेत गरेका हुन् भने उहाँ कोइरालाले म सभापतिको उम्मेदवार हुँ, तपाईहरूले सहयोग गर्नु पर्यो। कोइरालाको भनाइ उद्धृत गर्दै केन्द्रीय सदस्य कल्याण गुरुङले भने कांग्रेसलाई एकताबद्ध बनाउन मैले सभापतिमा उम्मेदवारी दिने निर्णय गरेको हुँ। उनले संस्थापनेतर समूहबाट आफू साझा उम्मेदवार भन्ने दाबी समेत गरेका थिए भने हाम्रो टिममा अरू पनि साथीहरू उम्मेदवार हुनुहुन्छ, तर म सबैलाई मिलाएर लैजान सक्छु, त्यसका लागि तपाईँ युवा साथीहरूको साथ चाहिएको छ भन्दै महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भनेका छन्। विशेष गरी युवाहरूलाई समेटेर महाधिवेशनमा टिम बनाउँछु भन्दै शशाङ्क कोइरालाले भनेका छन्। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेमा एकता प्रयास चलिरहेका बेलामा महाधिवेशनको कार्यतालिका बनाएका अध्यक्ष केपी शर्मा ओली पक्षले सोमबार 9वटा विभाग गठन समेत गरेका थिए। तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा बसेको ओली पक्षका नेताहरू मात्र रहेको स्थायी कमिटी बैठकले संगठन, स्कुल, प्रचार, विदेश मामिला सहितका 9 विभागका प्रमुख सहित केही सदस्य समेत मनोनयन गरेको थियो। यानी कि एकपछि
रूपमा केपीओले अघि बढ्न खोजेका छन् भने एकता प्रयास भाड्न खोजेको माधव नेपाल